हेलो गाइस, वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज मैले खानाको भिडियो लिएर आएको छु। मसँग खाना छ, मसँग के भन्छ करेलाको सब्जी छ, करेला फ्राई गरेको छु मैले। अनि त्यस पछाडि यहाँनिर भनेको चिकन करी सुप भनौँ न, चिकन करी सुप छ। अनि मसँग टमाटरको अचार छ मसँग हैन। अनि प्लस काँचो कचिला खानुको लागि चाहिँ मैले कुकुम्बर छ मसँग, लेमन छ, त्यहाँबाट यो अनियन छ, अनि मसँग गार्लिक छ हैन, लसुन छ। ल अब मैले खाना स्टार्ट गरेँ। अनि मसँग पानी पनि छ। ल हजुरहरूलाई के कस्तो लाग्छ यो भिडियो तल कमेन्ट गर्नुहोस्। अनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस्। त्यसो हुँदाखेरि हामीलाई पनि तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई त्यो पनि थाहा हुन्छ हैन। भन्दै मैले चाहिँ स्टार्ट गरेँ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै मैले चाहिँ आज खाना धेरै छ भन्दै मैले चाहिँ स्टार्ट गरेँ। हजुरहरू पनि यो भिडियो हेरेर म सँगसँगै इन्जोय दामी मासु कस्तो मजाले पाकेको छ।
दामी चिसो चिसो मौसम छ अनि सुप दामी भएछ तुफान सुप चाहिँ अनि प्याज त अझै धेरै राम्रो मिठो हुन्छ काँचो यदि तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन हाम्रो च्यानल भने चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्दिनु होला प्लिज लोकल कुखुराको चाहिँ नि हड्डी धेरै क्या मैले 2 खेप खाने खाना जति यति धेरै हालेको छु हजुरहरूलाई यो मेरो खानाको भिडियो के कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् भन्दै मैले चाहिँ यहाँ अप्सन दिन लाग्यो खाना पनि डन गरिसके हजुरहरूलाई के कस्तो लाग्यो भिडियो तल कमेन्ट गरिदिनुहोस् भन्दै मैले अहिले बिदा मागे हस् त बाइ बाइ